नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। सरकारी टोली र अनसनरत डाक्टर केसी पक्ष बीचको वार्ता अनिश्चित। प्रधानमन्त्रीले समय नदिएको वार्ता टोलीको गुनासो। नेपालमा कोरोनाबाट थप 5 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या 595 पुग्यो। सप्तरीको तिरहुतमा भएको महिला हत्याको घटना 2 साता बित्दा पनि रहस्यमय। पीडित परिवारद्वारा सुरक्षा र न्यायको माग। कर्तव्य गरेर मारिएको हत्या चाहिँ हो। ट्रम्पद्वारा चुनाव अघि भर्चुअल बहसमा भाग लिन अस्वीकार। ट्रम्पले प्रश्नको सामना गर्न नचाहेको प्रतिद्वन्दी बाइडेनको टिप्पणी। र आइपिएल क्रिकेटमा आज दिल्ली र राजस्थान भिड्दै। अङ्क तालिकाको शीर्ष स्थानमा पुग्ने दिल्लीको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं। वार्ता अनिश्चित सम्बन्धी प्रसङ्गबाट। चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोली बीच आज हुने भनिएको वार्ता अनिश्चित बनेको छ। सरकारी वार्ता टोलीलाई प्रधानमन्त्री केपी ओलीले समय नदिएपछि वार्ता अनिश्चित बनेको केसी पक्षका वार्ता टोलीका सदस्यले जानकारी दिएका छन्। डाक्टर केसी 26औं दिनदेखि अनसनको क्रममा रहेका छन्। उनीसँग वार्ताको लागि सरकारले गरेको प्रयास, त्यसैगरी केसी पक्षले राखेको मागका सम्बन्धमा कुराकानीको लागि हामीसँग डाक्टर केसीका तर्फबाट वार्ता टोलीका सदस्य अधिवक्ता ओम प्रकाश अर्याल सम्पर्कमा रहनु भएको छ। अर्यालज्यू, एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। हिजो वार्तामा के भयो, आज किन वार्ता हुन सकिरहेको छैन, जानकारी गराउनुहोस् न। अब हिजो दिनभरिको वार्ताबाट हामी 8:30 बजे उठेका हौँ र त्यो उठ्ने बेलामा एउटा हाम्रो वार्ता टोलीको बीचमा जे समझदारी बनेको थियो, त्यो समझदारी हामीलाई नियुक्ति गर्ने दुईटै पक्षले आफूलाई नियुक्ति गर्ने पक्षसँग गएर छलफल गर्ने, त्यो चाहिँ रिपोर्ट गर्ने र त्यो आफूलाई नियुक्ति गर्ने पक्षको प्रतिक्रिया सहित फेरि भेट हुने र टुङ्ग्याउने, सके चाहिँ हिजै राति टुङ्ग्याउने र अनसन तोडाउने, होइन भने चाहिँ आज बिहान चाहिँ सबेरै भेट्ने भन्ने कुरा भएको थियो। अब अहिलेसम्म अब हामीले त हाम्रो तर्फ गर्नुपर्ने गरिसक्यौँ, गोविन्द केसीको तर्फबाट आफ्नो आन्तरिक गृह कार्य छलफल गर्नुपर्ने गरिसक्यौँ। तर उतापट्टि चाहिँ सरकारी वार्ता टोलीले अब प्रधानमन्त्रीज्यूको अथवा मन्त्रीज्यूको, मुख्य सचिवज्यूको कोसँग उहाँहरूले प्रतिक्रिया लिनुपर्ने थियो, खास गरेर प्रधानमन्त्रीज्यूसँग। त्यहाँ प्रतिक्रिया लिएर अनि त्यो प्रतिक्रियाको आधारमा हामी फेरि वार्ताको टेबलमा बस्नुपर्ने, अब त्यो चरणमा प्रवेश गर्नुपर्ने हो वार्ता र टुङ्गाउनु पर्ने एक सिटिङमा, होइन? त्यही समझदारी थियो हाम्रो। तर उहाँहरूले अहिलेसम्म पनि प्रधानमन्त्रीज्यूको टाइम पाउनु भएको छैन भन्ने बुझेका छौँ। आजको वार्ता कति बजेको लागि तय भएको थियो हिजो, र अब आज वार्ता हुने सम्भावना कति छ? सरकारी पक्षको वार्ता टोलीले के बताइरहेको छ? हजुर, होइन, उहाँहरूले अब सल्लै गर्न पाउनु भएन प्रधानमन्त्रीज्यूसँग, प्रधानमन्त्रीको समय नै पाउनु भएन भनेपछि प्रधानमन्त्रीको समय नपाइकन प्रधानमन्त्रीको त्यसमा प्रतिक्रिया नबुझेसम्म त उहाँहरू आएर पनि केही समाधान दिन सक्नुहुन्न। त्यसकारणले उहाँले प्रधानमन्त्रीलाई भेटेपछि मात्रै यता हामीसँग बस्ने कुरा हो। प्रधानमन्त्रीको समय हिजो नै तय भइसकेको थियो कि थिएन? प्रधानमन्त्री व्यस्त भएका कारण समय दिन नसकिएको हो कि नचाहेको जस्तो बुझिन्छ? त्यस्तो होइन, प्रधानमन्त्रीज्यूले हिजै पनि समय दिन सक्नुहुन्थ्यो उहाँले चाहेको भए। ठुलो कुरा केही छैन, 5-10 मिनटको कुरा न हो उहाँको त। यसमा अधिकांश कुरा त उहाँ अन्तर्गतको ब्युरोक्रेसीले तयार पारेको कुरा छ, सबै बुझेर तयार पारेको कुराहरू छ। त्यो त खालि उहाँको एउटा सामान्य एउटा चाहिँ अनरसिपको लागि भोलि कार्यान्वयन गर्ने उहाँहरूले हो, भोलि चाहिँ मन्त्री परिषदबाट इन्डोर्स गराउने उहाँहरूले हो, त्यो अपनत्व लिनको लागि र भोलि कार्यान्वयन गर्नको लागि एउटा राजनीतिक इच्छा शक्ति चाहिने भएको हुनाले हो। त्यसको लागि चाहिँ रिपोर्ट गर्नुपर्ने उहाँहरूको दायित्व, आफ्नो आन्तरिक प्रक्रिया हो र त्यसको आधारमा टुङ्गाउनु पर्ने हो। आज प्रधानमन्त्रीले समय नदिएको अवस्थामा वार्ता गर्न सम्भव छैन त्यसो भए?
वार्ता त्यो उहाँले समय नदिँदासम्म चाहिँ वार्ता टुङ्गिँदैन। अब यसमा के छ भने हामीले अलि कडा शब्द पनि प्रयोग गर्न थालेको अब प्रधानमन्त्रीज्यूले सत्याग्रहीलाई मृत्यु शैय्यामा राखेर वार्तालाई विलम्ब गरिरहनु भएको छ है। अब डाक्टर मानिलिउँ डाक्टर केसीले आफ्नो प्राणको चाहिँ मतलब आफ्नो प्राण रक्षाको लागि केही कुरा गिभअप गर्छ, त्यसरी उसलाई चाहिँ गिभअप गर्न नलगाउनु पर्छ भन्ने जस्तो त्यो खालको चाहिँ मनोदशा पो छ कि भन्ने शङ्का लाग्यो हामीलाई। अलिक क्रूरता ज्यादा देखिन्छ उहाँको यो चाहिँ उहाँको यो विलम्ब गराएको हिसाबले हेर्दाखेरि उहाँमा जुन एउटा क्रूरता छ, एउटा संवादमा बस्नको लागि पनि उहाँले बल्ल 25 दिनमा बल्ल संवादमा बस्नुभयो होइन, वार्ता टोलीलाई संवादमा बसाउनु भयो। एउटा मान्छे मृत्युको मुखमा पुगिसकेपछि मात्रै बल्ल संवादमा बसाउनु भयो। संवादमा बसिसकेपछि करिब करिब समझदारीमा पुगेका कुराहरूलाई टुङ्गाउनको लागि पनि उहाँले चाहिँ 5 मिनट 10 मिनट समय नदिने होइन, यो जतिको ठुलो प्राथमिकता त अरू केही होइन होला। अहिले हिजो समझदारी कहाँनिर कुन विषयमा कसरी समझदारी गर्ने गरी तयारी भएको थियो खुलाउन मिल्छ भन्ने संक्षेपमा खुलाइदिनु होला। र अन्तिममा हिजोका भएका समझदारी पनि संशोधन गर्नुपर्छ भन्ने खालका मनस्थिति सहितको व्यवहार हुन थालेको हो होइन, त्यस्तो केही छैन। अब हामीले त्यो खास गरेर कन्टेन्टमा यसको अन्तर्वस्तुमा हामीले बाहिर नभन्ने समझदारी गरेका छौँ। यो हाम्रो आफ्नो कोड अफ कन्डक्ट हो, हाम्रो कोड अफ एथिक्स हो वार्ता टोलीको। त्यसकारणले कन्टेन्टमा कहाँ के छ, के भयो, कसको डिफ्रेन्सेस रह्यो भन्ने कुरा त अब त्यो अहिले हामीले बाहिर भनेको पनि छैन। र त्यो उहाँहरूको केही त्यस्तो रहेछ हामीले पेश गरेको प्रस्तावित समझदारी पत्रमा केही रहेछ भनेदेखि त त्यो वार्ताको टेबलमा ल्याउनु पर्यो। उहाँहरूले त्यो पनि भन्न सक्नु भएको छैन, हामीलाई थाहा पनि छैन उहाँहरूको के प्रतिक्रिया रह्यो भन्ने कुरा पनि थाहा छैन हामीलाई। अब यहाँहरू के चाहिरहनु भएको छ संक्षेपमा अन्तिममा बताउनुहोस्। अब यदि अहिले हाम्रो साथीहरूले अब सूचना दिइसक्नु भएको छ सञ्चार जगतलाई पनि 4 बजेसम्म यदि वार्ताको टेबलमा नफर्कनियो भने त्यसपछि आन्दोलनका कडा कदमहरू चालिन्छ भनेर अभियन्ता साथीहरूले त्यो कुरा सूचना दिइसक्नु भएको छ। त्यसकारणले यदि यो बिचमा त्यस्तो भयो र यसमा डाक्टर केसीको जीवन तलमाथि भयो भने त्यो चाहिँ सम्पूर्ण रूपमा प्रधानमन्त्रीज्यूले यसको जिम्मेवारी लिनुपर्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग ओम प्रकाश अर्याल सम्पर्कमा रहनु भएको थियो। उहाँ डाक्टर केसीका तर्फबाट वार्ता टोलीका सदस्य रहनु भएको छ। हिजो करिब वार्ता निष्कर्ष नजिक पुगिरहँदा सरकारले प्रधानमन्त्रीको तहबाट समय नदिएपछि आज हुने भनिएको वार्ता हुन सकिरहेको छैन, वार्ता अनिश्चित बनिरहेको छ। डाक्टर केसी भदौ 29 गते जुम्लाबाट सुरु गर्नुभएको अनसन आज 26औं दिनको क्रममा त्रिवी शिक्षण अस्पतालमा चलिरहेको छ। केसीको स्वास्थ्य अवस्था एकातर्फ जटिल बन्दै गएको छ भने अर्कोतर्फ प्रधानमन्त्रीको देखिनुपर्ने जतिको सक्रियता नदेखिएको अझ व्यवस्था गरेको केसी पक्षका पदाधिकारीहरू, वार्ता समितिका पदाधिकारीहरू, सदस्यहरू बताइरहनु भएको अवस्था छ। र 4 बजेसम्म पनि वार्ता टोली संवादमा नआएको अवस्थामा वा वार्ताको लागि तयार नभएको अवस्थामा कठोर खालको कार्यक्रम अघि सार्नको लागि बाध्य हुने स्वयंसार तयारी भएको पनि उहाँले बताउनु भएको छ। अब अर्को प्रसङ्ग, कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। झापा, सप्तरी, सुनसरी, बाँके र मोरङमा एक जना संक्रमितको मृत्यु भएको छ। विराटनगरको नोबेल शिक्षण अस्पतालमा 2 जना पुरुषको कोरोना संक्रमणबाट ज्यान गएको छ। धरान उपमहानगरपालिकाका 45 वर्षका पुरुषको पनि आज बिहान मृत्यु भएको छ। त्यस्तै मोरङको रङ्गेली नगरपालिकाका 72 वर्षका वृद्धको गैराती मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। झापाको दमक नगरपालिका 9 का 52 वर्षका संक्रमित पुरुषको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै सप्तरीमा कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा बसेका एक वृद्धको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा डाक्नेश्वरी नगरपालिका 4 निवासी 67 वर्षका वृद्ध रहेका छन्। त्यस्तै नेपालगञ्ज स्थित भेरी अस्पतालमा पनि उपचारको क्रममा एक महिला संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजीकी 85 वर्षकी वृद्ध रहेकी छिन्। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमित भएपछि ज्यान गुमाउनेको संख्या 595 पुगेको छ। सप्तरीको तिरहुत गाउँपालिका 2 मौना कडेरीका एक महिलाको हत्या भएको 2 साता बितिसक्दा पनि अपराधी अझै पक्राउ परेका छैनन्। गत असोज 9 गते शिवनारायण कडोगिया यादवकी 50 वर्षीय पत्नी दयमना देवीको रहस्यमय हत्या भएको थियो। हत्यापछि असुरक्षित महसुस गर्दै यादवका परिवारले सुरक्षा र न्यायको लागि माग गरिरहेका छन्। दर्शकवृन्द, सप्तरीमा एकपछि अर्को महिला हिंसा घटना भइरहँदा पछिल्लो पल्ट
असोज 9 गते सप्तरीकै मैना कडेरी वडा नम्बर 2 मा एकजना महिला डायमन्ड देवी यादवको निर्मम हत्या गरिएको छ र यो हत्या भएको आज 14 दिन बितिसक्दा समेत सप्तरी प्रहरीले घटनामा संलग्न कुनै पनि दोषीलाई नियन्त्रणमा लिन सकेको छैन। यद्यपि सप्तरी प्रशासनले हामीले सूक्ष्म रूपमा यो घटनालाई अध्ययन गरिरहेको बताइरहेका छन्। एटोप्सी रिपोर्टहरूदेखि लिएर सबै कुराहरू प्राप्त गर्ने क्रम सकिसकेको छ। प्रारम्भिक अनुसन्धान प्रक्रियाहरू हामीले टुङ्गाइसकेका छौँ। त्यो घटना कर्तव्य गरेर मारिएको हत्या चाहिँ हो र अन्य कुराहरू अनुसन्धान एकदम गहिरो तवरबाट गइरहेको छ। यसमा प्रदेश प्रहरी कार्यालय पनि यसमा लागेको छ, सङ्घीय प्रहरी इकाइ कार्यालय पनि लागेको छ र हामी पनि लागेका छौँ। र यही स्थान हो गत असोज 9 गते डायमन्ड देवीलाई हत्या गरेर यहाँ फालिएको अवस्थामा शव बरामद भएको छ। यो घटनालाई जसरी पनि हेरेर हुन्छ, छानबिन गरेर हुन्छ, तुरन्त पत्ता लगाएर सार्वजनिक भयो भन्ने यो हाम्रो गाउँपालिकामा यो घटना दोहोरिने छैन। नत्र यो देशमा आजसम्म मैले धेरै हेरेँ, यो घटना त कहीँ निर्मला पन्तको घटना जस्तो त भएन। र यो घटनाको पछाडि घटना हुनुको मुख्य कारण धन सम्पत्ति अथवा जग्गा जमिन हडपिने षड्यन्त्र रहेको पारिवारिक स्रोतले बताएको छ। यो घटनाको आशंका मलाई कतै न कतै यो धनमालसँग जोडिएको म विश्वस्त छु र यहीँको एउटा सर्टेन समूह छ जसले बारम्बार मलाई यो धनमाल सम्बन्धी अरू घरमा आतंक मचाउने, यसरी दुःख दिने जस्तो नियतले बारम्बार सताइरहेछ। मम्मीले जसले विश्व तरिकाले एकदम निर्मम तरिकाले मम्मीलाई गरेको उनीहरूले सक्दो चाँडो न्यायको कठघरामा ल्याएर उनीहरूले शान्ति सुरक्षा प्रदान हामी राम्ररी बस्न सकौँ। एभी न्युज खबरका लागि बैद्यनाथ यादव, मैना कडेरी, सप्तरी। आज अक्टोबर 9 तारिक अर्थात् विश्व हुलाक दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी 146औं हुलाक दिवस मनाइँदैछ। यस वर्ष मोर देन मेल मुख्य नाराको साथ विश्वभर हुलाक दिवस मनाइँदैछ। काठमाडौँको चारखाल स्थित गोसवारा हुलाक कार्यालयमा पनि कार्यक्रम गरी विश्व हुलाक दिवस मनाउने गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै हुलाक सेवा विभागकी महानिर्देशक आभा श्रेष्ठ कर्णले प्रविधिको चुनौती र अवसर सँगसँगै हुलाक सेवालाई थप प्रभावकारी बनाइनुपर्ने आवश्यकता औल्याइन्। प्रविधिले जो हामीलाई एउटा उहाँले त चुनौती भन्नुभयो, प्रविधिले हामीलाई चुनौती दिइरहेको, म त चुनौतीसँगै त्यसलाई अवसर पनि भन्छु। यो चुनौती र अवसरको यो हामीले उपयोग गर्दै कतिसम्म हामीले हुलाकलाई हामीले त्यसको त्यो अवसरको प्रयोग गर्न सकेका छौँ त्यो समीक्षा गर्नुपर्ने विषय भइसकेको छ। अझै पनि ढिलो भएको छैन, तपाईँले भन्नुभयो ढिलो भएको छैन। हामीले गर्नुपर्ने कुराहरू के गर्नु के गरेनौँ त्यो समीक्षा हुँदै जाला। अब के गर्नुपर्छ अब हामीले जानुपर्छ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक सङ्घको स्थापना भएको दिन हरेक वर्ष अक्टोबर 9 तारिकमा यो दिवस मनाउने गरिएको छ। आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने, भाइचारा विकास गर्ने उद्देश्यले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक सङ्घको स्थापना भएको थियो। नेपालले भने 1956 मा उक्त सङ्घको सदस्यता लिएको थियो। सदस्यता लिएसँगै हरेक वर्ष नेपालमा पनि विश्व हुलाक दिवस मनाउने गरिएको छ। सूचना र सञ्चारले छोटो समयमा ठूलो फड्को मारिरहेका बेला नेपालमा पुरानो सञ्चारको भरपर्दो माध्यम हुलाक सेवा भने विस्तार हुनुपर्ने ठाउँमा खुम्चिँदै गइरहेको छ। हरेक वर्ष हुलाक दिवस मनाउँदै गर्दा पनि हुलाकको अवस्था भने खासै सुधार आउन सकेको छैन। आपसी सद्भाव र सञ्चार माध्यमको रूपमा रहेको हुलाक सेवालाई थप समन्वयात्मक बनाउने उद्देश्य सहित सन् 1874 को अक्टोबर 9 मा विश्व हुलाक सङ्घ स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष हुलाक दिवस मनाउन थालिएको हो। नेपालमा विक्रम सम्मत 1935 देखि हुलाक सेवा औपचारिक रूपमा सुरुवात भएको हो। नेपाल सन् 1956 मा आएर विश्व हुलाक सङ्घको सदस्य बनेको थियो। त्यही वर्षदेखि नेपालमा पनि विश्व हुलाक दिवस मनाउँदै आइएको छ। पछिल्लो वर्षहरूमा सञ्चार माध्यमका अरू सजिलो, छिटो, छरितो र भरपर्दो माध्यमको विकास तथा पहुँच बढ्दै गएपछि हुलाक सेवा सङ्कटमा परेको छ।
सञ्चार अहिलेको जति आवश्यकता र छिटो छरितो विथिन अ सेकेन्डमा मान्छेहरूले सन्देश आदान प्रदान गर्न चाहन्छ र नेपाल सरकारको स्वामित्वमा रहेको जिल्ला हुलाक कार्यालयले त्यो खालको विकास नगर्नको कारणले निजी क्षेत्रहरूले प्रशय पाए र निजी क्षेत्रहरूले यस क्षेत्रमा ठुलो मात्रामा लगानी गरेका छन्। पहिला एकमात्र सञ्चार माध्यम हुलाक सेवा थियो। चिठी पत्रदेखि सूचना आदान प्रदान हुलाक मार्फत हुने गर्थ्यो। अहिले सञ्चारको विकाससँगै हुलाकको काम सीमित मात्र नभई लगभग समाप्त हुने दिशातिर उन्मुख भएको छ। समय र एउटा प्रविधिको विकाससँगै हुलाकको काम चाहिँ अब सञ्चार माध्यमहरूले तपाईँको चाहिँ अब यो कम्युनिकेसनका चाहिँ कम्पनीहरूले लिएको अवस्था छ र हुलाकले आफूलाई चाहिँ एउटा समय सापेक्ष हिसाबले परिवर्तन गर्न सकेन। त्यसो हुँदाखेरि अहिले हुलाकको एउटा महत्त्व आवश्यकता करिब करिब अब चाहिँ सकिए जस्तो हुन आउँछ। गाउँ तहसम्म संरचना रहेको हुलाक सेवा विभागले स्वदेश तथा विदेशबाट आएका चिठी पत्र डकुमेन्टहरू सरकारी कार्यालय र व्यक्तिहरूलाई घर घरमा सेवा पुर्याउने काम गरिरहेको छ। हुलाक सेवालाई प्रभावकारी बनाउन सरकारले यसलाई आधुनिक बनाउन आवश्यक रहेको कर्मचारीहरू बताउँछन्। नेपाल सरकारले बनाउने नीतिहरूमा अब यसको काममा विविधीकरण गर्नु जरुरी छ। हुलाकलाई अब परम्परागतै रूपले चाहिँ अगाडि बढाएर लाँदाखेरि अहिलेको कम्पिटिटिभ यो सेवा विस्तारको क्षेत्रमा अलिकति प्रतिस्पर्धामा जान सक्दैन कि जस्तो प्राइभेट चाहिँ कुरियर सेवाहरूले चुनौती दिइरहेको अवस्था छ। विश्वमा हुलाकले उच्च स्तरीय सेवा प्रदान गरिरहे पनि नेपालमा आवश्यकता अनुसार चल्न नसक्दा सेवा प्रभावकारी हुन नसकेको हो। प्रविधि र समयको माग अनुसार चल्न नसक्दा नेपालको हुलाक सेवाप्रति सर्वसाधारणको आकर्षण घट्दो छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। भोजपुरको सदरमुकामदेखि टक्सार विमानस्थलसम्मको सडक कालोपत्रे सुरु गरिएको छ। जिल्लामा नै पहिलो आइफाल्ट प्रविधिबाट करिब 17 करोड लागतमा सडक कालोपत्रेको काम सुरु गरिएको हो। प्रदेश 1 सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 16 करोड 92 लाख लागतमा बिहिबारबाट कालोपत्रे गर्ने काम सुरु भएको हो। यस अघि नै कालोपत्रेको लागि आवश्यक प्रक्रिया सम्पन्न गरिएको भए पनि निरन्तर भएको वर्षातका कारण काम रोकिएको थियो। तर केही साता अघिबाट मौसममा सुधार आएपछि कामको थालनी भएको हो। प्रदेश सरकारको निकै महत्त्वपूर्ण योजना भएकाले यसको गुणस्तरमा ध्यान दिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। यसको गुणस्तरको कुरा गर्दाखेरि हामी चाहिँ यसको मिक्स डिजाइन भन्छौँ हैन। अब मिक्स डिजाइन भनेको गिटी, बिटुमिन अनि बालुवा यिनीहरू चाहिँ कति रेसियोमा राख्ने भन्ने एउटा डिजाइन हुँदो रहेछ। त्यो टेस्ट गराएर हामी त्यो ल्याब चाहिँ काठमाडौँ नै टेस्ट गराएको छौँ र त्यही प्रोपोर्सनमा चाहिँ प्लान्टमा चाहिँ यसलाई मिक्सिङ गर्छौँ र मिक्सिङ गरेर अहिले हामी भर्खर लेइङ गर्दै काम अगाडि बढाएका छौँ। सडक कालोपत्रेको काम सुरु भएसँगै गुणस्तरमा कमी आउन नदिन जिल्ला प्रशासन कार्यालयसँगै अन्य सरोकारवाला पक्षले अनुगमन गरिरहेका छन्। अनुगमनका क्रममा काम मापदण्ड अनुसारको रहेको पाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। यो बाटो आसफाल्ट प्रविधिद्वारा निर्माण भइरहेको छ। यसमा चाहिँ जगदम्बा रायमाझी मार्सेली जेबीबाट चाहिँ यो काम भइरहेको छ। ठेकदारबाट आज कार्य प्रारम्भ भएको हुनाले हामी पनि यसमा चाहिँ कुन प्रविधिद्वारा कसरी बनिँदो रहेछ, यसमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज नहोस् भन्ने हेतुले आज यो कामको चाहिँ अनुगमन गर्न आएका छौँ। यो अत्यन्त राम्रो काम भएको छ। यो बेटरमेन्टमा गएको छ यो र यो एउटा लाइट फ्युचरमा यसले चाहिँ अब अगाडि बढाउँछ। काम गर्ने क्रममा कुनै यन्त्र उपकरणको समस्या नआएमा तथा मौसम राम्रो भएमा यो महिनाभरिमा निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ। कालोपत्रेको काम सुरु गरेको भए पनि स्थानीय सरकार तथा सरोकारवाला पक्षले ट्र्याक्टर लगायतका ढुवानीका साधन सञ्चालनमा रोक नलगाउँदा भने काममा केही बाधा पुगेको कम्पनीको गुनासो छ। कामको गुणस्तरमा कुनै पनि कमी नहुने निर्माण कम्पनीको दाबी छ। मेरो आफ्नै प्लान्ट छ। उहाँहरू प्लान्टमा बसेर माल बजाएर र साइडमा पनि बसेर काम गराइराख्नु भएको छ। मैले दिनुपर्ने गुणस्तर लिनुहोस्, पिच बिग्रिनु हुँदैन
असल हुनुपर्छ भन्ने मेरो धारणाका साथ उहाँहरूलाई निर्देशित गरेको छु। रायमाझी जगदम्बा मार्सेली जेभीले निर्माण गरिरहेको यो सडकको लम्बाइ 5 किलोमिटर रहेको छ। कालोपत्रेको मोटाई 4 सेन्टिमिटर रहने जनाइएको छ। सडक कालोपत्रे सुरु भएसँगै स्थानीयमा उत्साह थपिएको छ। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। लामो समयदेखि हिमालको काखमा भेडा पालन व्यवसायलाई निरन्तरता दिएका म्याग्दीका किसानहरू राज्यको अनुदानबाट वञ्चित भएका छन्। सहरमा बस्ने र टाठाबाठाले सरकारी अनुदान हात पारे पनि प्रक्रियागत झन्झटले वास्तविक किसानले लाभ पाउन सकेका छैनन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्थित 3600 मिटर उचाइमा रहेको खोप्रा लेक भन्दा माथि हिमालको काखमा भेडा पालन गर्दै आएका लगभग 7 भेडा बाख्रा गोठहरू सरकारी प्रक्रिया जानकारी नहुँदा अनुदानबाट वञ्चित भएका छन्। लामो समयदेखि 500 संख्यामा भेडा पालन गर्दै आएका अन्नपूर्ण गाउँपालिका 5 पाउदारका राजेश तिलिजा सरकारी उपेक्षा लगायतका कारण विस्थापित हुने अवस्था आएको बताउँछन्। आधुनिक प्रविधि अभाव, प्राप्त औषधि सहित सुरक्षित गोठ र चरण क्षेत्रको अभाव भेडापालकले बेहोर्दै आएका छन्। 2000 समथिङको हाराहारीमा होला भेडा, त्यसमा मेरो स्वयं आफैको पनि छ लगभग 400-500 जति। यहाँ चाहिँ हिउँदमा बर्खामा चाहिँ हामीलाई जङ्गलले जति पनि धान्छ, हिउँदमा जङ्गलले नभ्याउने भएर हामी चाहिँ कास्टी पर्वत धाउनु पर्ने हुन्छ। खोप्रा लेकको आसपासमा बाल्यकालदेखि नै भेडा बाख्रा पालन गरेका 65 वर्षीय तुलबहादुर तिलिजाको गोठमा 270 वटा भेडा बाख्रा छन्। विस्थापित भएर अन्य पेसा तत्काल गर्न नसक्ने अवस्था हुँदा भेडा पालन गरिरहेको उनी बताउँछन्। त्यस्तै कमल तिलिजा र कुमार पाइजाको गोठमा 170 वटा, एमबहादुर पाइजाको गोठमा 100 को संख्यामा भेडा बाख्रा छन्। सरकारी प्रक्रिया थाहा नहुँदा किसानका फार्महरू दर्ता भएका छैनन्। साथै प्रदेश र संघको सरकारले दिने अनुदानबाट पनि वञ्चित भएका छन्। घाँसको अभावमा हिमालको काख हुँदै लेक, औलो गर्दै लरेनी, नौली वन, कास्की पर्वतको जलजला लगायतको क्षेत्रमा गोठ डुलाएर भेडा पालन गर्दा वर्षात, हिउँ, जङ्गली जनावर, विष घाँसले गर्दा गोठमा जन्मेका सबै पाठा बचाउन समस्या हुन थालेको छ। टोटल 170 वटा यसपालि पाल्नु भएको? हजुर, यसपालि। भेडा बाख्रा चरणका लागि दिनमा गोठालाहरू र रातमा कुकुरको भरमा भेडा पालन गर्ने गरेका छन्। चाडपर्वमा व्यापारीहरू गोठमा आएर भेडा, खसी, बोका बिक्रीबाट हुने आम्दानीबाट म्याग्दीका किसानले गुजारा चलाइरहेका छन्। स्थानीय तहले व्यावसायिक रूपमा भेडा पालन गरेका किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याए त्यसबाट ग्रामीण क्षेत्रका किसानको जीवन स्तर माथि उठ्ने देखिन्छ। एभिन्यूज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। नेपालको विज्ञापन बजार लगातार सङ्कुचनतर्फ गइरहेको छ, जसको प्रत्यक्ष असर नेपाली सञ्चार माध्यममा समेत देखिन थालेको छ। नवगठित मिडिया अलायन्स नेपालले क्लिन फिडको लागू भए यसले नेपालको विज्ञापन बजार विस्तार गर्ने दाबी गर्दै आएको छ। नेपालमा विदेशी च्यानलहरूले आफू खुसी कार्यक्रम प्रसारण गर्दा नेपालको विज्ञापन बजार सङ्कुचित बन्दै गएको छ, जसले नेपाली सञ्चार माध्यममा प्रत्यक्ष असर परिरहेको छ भने कतिपय सञ्चार माध्यमको अवस्था दयनीय बनेको छ। मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार विस्तार हुने बताएका छन्। मूल कुरा चाहिँ के हो भने हाम्रो यो विज्ञापन बजार डबलले बढ्छ र विज्ञापन बजार बढेपछि सबै हाम्रा सञ्चार माध्यमहरू जो विज्ञापन राजस्वबाट सञ्चालित छन् त्यो राजस्वबाट सञ्चालित विज्ञापन अहिले कहीँ न कहीँ हामी आर्थिक रूपमा अभावका कारणले हामी परनिर्भर बन्नुपर्ने बाध्यता बनिरहेको छ। अब हाम्रा सञ्चार माध्यमहरू आर्थिक रूपमा पनि आत्मनिर्भर बन्न सक्छन्।
क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्रै 10 अर्ब रुपियाँ बढीले वृद्धि हुने अध्यक्ष राज कर्णिकारले दावी गरेका छन्। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली सञ्चार माध्यममा विज्ञापन गर्नुपर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने, जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झण्डै 25 अर्ब पुग्ने उनको भनाइ छ। यो क्लिन फिड पछि जो विदेशी ब्रान्डहरूले नेपाली टेलिभिजनमा, नेपाली छापामा, नेपाली रेडियोमा जुन खालको विज्ञापन गर्छ, यसले करिबन 1000 करोड भन्दा बढीको विज्ञापन केही समयको अन्तरालमा यसले बढाउँछ। त्यसो हुँदाखेरि र हामीले चाहिँ त्यसो गर्दाखेरि त्यो विदेशी चाहिँ उत्पादनहरूको विज्ञापन त यहीँ बनाउँछौँ। यही उत्पादन गर्दाखेरि यहीँ खेल्ने कलाकारहरू, प्राविधिज्ञहरू, विज्ञापन एजेन्सी, विज्ञापन सर्जकहरू सबैले काम पाउने भयो र टेलिभिजनले वा सञ्चार माध्यमले पनि विज्ञापनको वृद्धि हुने भयो। त्यो हुनाले अहिलेको जुन 1200 करोडको विज्ञापनको बजार छ, यसलाई 25 अर्ब बनाउन सकिन्छ। कार्तिक 7 गतेबाट क्लिन फिड लागू गर्दा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उनको भनाइ छ। तर प्राविधिक समस्याका नाउँमा क्लिन फिड लागू गर्ने समय फेरि थप गर्न नहुनेमा अध्यक्ष राज कर्णिकारले जोड दिएका छन्। उनले ऐन आएको 1 वर्ष भइसकेकाले तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको बताएका छन्। सम्बोधन गर्ने नाममा हामीले जुन 6 महिना बढाउँ, 1 वर्ष बढाउँ भनेका छौँ, यो अलरेडी यो ऐन आएको 1 वर्ष भइसकेको छ र 1 वर्ष पश्चात हामीले कार्तिक 7 गतेलाई डेडलाइन मानेर हामी अगाडि बढेको। त्यो निर्वाध रूपमा जानुपर्छ। करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेका छन् भने बाँकी 10% लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको मिडिया अलायन्सको भनाइ छ। यसबाट नेपालको विज्ञापन बजार विस्तारका साथै नेपालका सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्न सक्ने छन्। अब बाँकी खबर। लमजुङको बेसी सहरमा करदाता सेवा कार्यालय सञ्चालन गरिएको छ। लमजुङ जिल्ला र मनाङ जिल्लाका करदातालाई कर सम्बन्धी सेवा दिने उद्देश्यले लमजुङको सदरमुकाम बेसी सहरमा करदाता सेवा कार्यालय सञ्चालन गरिएको हो। कार्यालय स्थापना भएपछि यस क्षेत्रका मानिसलाई कर सम्बन्धी सेवा तनहुको दमौलीसम्म लिन जानुपर्ने अवस्था अन्त्य भएको छ। पहिला दमौली धाउनुपर्ने अवस्था थियो भने अहिले अब यस कार्यालयबाटै हुन्छ। यसका अलावा अब कर चुक्ताका कामहरू हुन्छन्। अब व्यक्तिगत प्यानहरू पनि हामी इस्यु गर्छौँ। अनि अब कर अब अन्तशुल्कको नवीकरण पनि यहीँबाट हुन्छ। अनि त्यसपछि कर बुझाउनलाई हामीले अब करदाताहरूलाई पनि अब करदाता शिक्षाका कार्यक्रमहरू लगायतका कामहरू हामी यहीँबाट गर्छौँ। लगभग एउटा सामान्य करदाताले कर कार्यालय भनेर चिन्ने सबै काम हुन्छ। कार्यालयबाट लमजुङका 8290 करदाता र मनाङ जिल्लाका 597 करदाता गरी करिब 8900 करदाताले सेवा पाउनेछन्। कार्यालयबाट व्यक्तिगत वा संस्थागत रूपमा दर्ता हुने, आफ्नो संस्थाको उद्देश्य परिवर्तन गर्ने, राजस्व बुझाउने लगायतको सेवा उपलब्ध हुनेछ। लमजुङ र मनाङ जिल्लाका करदाता यसअघि तनहुको दमौलीमा रहेको आन्तरिक राजस्व कार्यालयबाट कर सम्बन्धी सेवा लिँदै आएका थिए। करदाता सेवा कार्यालयले लमजुङमै सेवा सुचारू गरेपछि करको दायरामा आउनेको संख्या अझै बढ्ने अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्र पर्वतले यो वर्ष कृषिको व्यवसायीकरण, यान्त्रिकीकरण र प्रविधिकरण क्षेत्रमा काम गर्ने भएको छ। केन्द्रले साना व्यवसायिक कृषि फर्म स्थापना तथा विस्तार, कृषि उपज बिक्री केन्द्र स्थापना, ग्रिन हाउसको निर्माण, यान्त्रिक उपकरण अनुदान लगायतको कार्यक्रम सञ्चालन गर्ने भएको छ। गत वर्ष 25 करोड बजेट रहेको केन्द्रमा यो वर्ष घटेर 17 करोड मात्रै बजेट विनियोजन भएकाले लक्षित कार्यक्रम सञ्चालनमा भने केही समस्या हुने देखिएको छ। कोरोनाको महामारी पश्चात कृषि ज्ञान केन्द्रहरूको बजेट बढ्यो, कृषिमा बजेट बढी छुट्याइएर कम छुट्याएर के गर्न चाहिरहेको छ। गत वर्ष हामी 25 करोडको हाराहारीमा थियौँ। यो वर्ष हामी चाहिँ 17 करोड समथिङको हाराहारीमा छौँ। भनेपछि 8 करोडको फरक पर्छ। 8 करोडमा 4 करोड समथिङ। कार्यालयले चालु वर्षमा 72वटा साना व्यावसायिक कृषि फर्म स्थापना तथा विस्तार गर्ने, 5वटा स्थानीय कृषि उपज बिक्री केन्द्र स्थापना गर्ने लक्ष्य राखेको छ। त्यस्तै 32वटा ग्रिन हाउसको निर्माण, 70वटा यान्त्रिक उपकरण अनुदानमा वितरण गर्ने जनाएको छ। 10वटा आलु पकेट क्षेत्र विस्तार गर्ने, 5वटा पकेटमा रैथाने बाली क्षेत्र बनाउने, 35 ठाउँमा उन्नत कृषि प्रविधि प्रदर्शन स्थल बनाउने र 2वटा मूल्य श्रृङ्खलामा आधारित परियोजना सञ्चालन गर्ने
तयारी गरिएको छ। मुगुमा अपाङ्गहरूले पनि पहिलो पटक परिचय पत्र प्राप्त गरेका छन्। मुलुक सङ्घीय प्रणालीमा गएपछि जिल्लाका 4वटा स्थानीय तहले अपाङ्गलाई परिचय पत्र प्रदान गरेका हुन्। स्वास्थ्यकर्मीको सिफारिसको आधारमा परिचय पत्र वितरण गरिएको छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ शाहीले जानकारी दिए। 4 वर्षपछि मुगुमा अपाङ्गले परिचय पत्र पाएका हुन्। परिचय पत्र नहुँदा उनीहरूले सरकारले दिने अनुदान समेत पाउन सकिरहेका थिएनन्। छायानाथ रारा नगरपालिका र सोरु गाउँपालिकामा 100 जनाको परिचय पत्र बनेको छ। मुगुमा कर्मारोग त्यसै गरी खत्याड गाउँपालिकामा परिचय पत्र बन्ने क्रम जारी रहेको छ। परिचय पत्र पाउने दशकदेखि 40 वर्ष उमेर समूहका परिचय पत्र पाउने 10 देखि 40 वर्ष उमेर समूहका रहेका छन्। उनीहरूलाई अवस्था हेरेर क देखि घ सम्मको परिचय पत्र दिएको छ। खोटाङमा पहिलो किराती राजा मानिने यलम्बरको 100 फिट अग्लो प्रतिमा निर्माण सुरु भएको छ। दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 14 बुइपामा विश्वकै ठुलो यलम्बरको मूर्ति तथा पार्क सहितको सङ्ग्रहालय निर्माण सुरु गरिएको छ। पार्क निर्माण भएपछि सो स्थानमा पर्यटकीय आवागमन बढ्ने विश्वास गरिएको छ। पनि एउटा हो आर्थिकको पाटो भन्ने हामीले महसुस गरेको छौँ। त्यो भएर हामीले धेरै ठाउँमा हामीले पर्यटन प्रवर्धनको कामहरू सुरु गरिसकेका छौँ। त्यो मध्येको यो पनि एउटा हो र यो बनिसकेपछि हाम्रो जुन हामीले अगाडि सारेका पर्यटकीय गन्तव्यहरू पर्यटकीय स्थलहरू मध्येको पनि गौरवको योजना आयोजना बन्छ। यो यलम्बरको पार्क सहित सङ्ग्रहालय निर्माण भएपछि यो क्षेत्र किराती समुदायको ऐतिहासिक स्थल हुने स्थानीयको आशा छ। पछि हामीलाई धेरै महत्त्व रहनेछ र भोलि किरात समुदायका मान्छेहरू जहाँ छरेर रहेका छन् यो ठाउँमा आएर किरात सम्बन्धी र किरात कालका विषयमा चाहिँ एउटा अध्ययन गर्ने थलो पनि बन्नेछ। यो खोटाङ जिल्लामा र खोटाङ जिल्लाको पनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा वडा नम्बर 14 बुइपामा यो स्ट्याचु बन्दै गर्दाखेरि यो हाम्रो समुदायको लागि चाहिँ एकदम गौरवको कुरा रहेको छ। 70% 1 नम्बर प्रदेश र 30% मजुवा नगरपालिका गरी 14 करोड रुपियाँको लागतमा मूर्ति पार्क तथा सङ्ग्रहालय निर्माण गर्न लागि छ। 32 रोपनी क्षेत्रफल रहेको पार्कमा बगैँचा, भवन, प्रवेशद्वार र प्रखाल निर्माण भइसकेका छन्। आधुनिक मेसिन तथा औजार भित्रिए पनि डोटीमा अहिले पनि परम्परागत घरेलु प्रविधिबाटै तेल निकाल्ने गरिएको छ। दैनिक रूपमा भान्सामा प्रयोग गरिने तेलको लागि परम्परागत कोल नै प्रयोग हुने गरेको छ। डोटीको बोक्टान फुटसिल गाउँपालिकाका बासिन्दाले परम्परागत रूपमा तोरी पेल्ने कोललाई जोगाइराखेका छन्। भान्साका लागि आवश्यक पर्ने तेल मात्र होइन, चाडपर्व र धार्मिक कार्यका लागि उनीहरू आफ्नै बारीमा फलेको तोरी लगायतका अन्य काठको कोल मार्फत तेल पेल्ने गरेका छन्। धेरै ठाउँमा लोप भइसकेको परम्परागत कोल बोक्टान फुटसिलमा भने सञ्चालनमै छ। स्थानीयले पुस्तौदेखि काठको कोलबाट तेल निकाले परम्परालाई जोगाइराखेका छन्। गाउँलेहरू विशेष अवसरमा जङ्गलको फेदमा रहेको कोलमा ठुलो काठको खम्बालाई 4-5 जना मिलेर तिल, तोरी, रायो लगायत पेल्ने गरेका छन्। कोलमा एकपटक पेलिसकेको तेल वर्षौसम्म राख्दा पनि खराब नहुने स्थानीयको विश्वास छ। दशैं लगायत विशेष चाडपर्वको अवसरमा कोलमा बढी तेल पेल्ने गरिन्छ। कोलको तेल बजारको तेलभन्दा राम्रो र स्वस्थ हुने स्थानीयको भनाइ छ। प्रविधिले मानिसहरूलाई सजिलो बनाए पनि स्थानीयमा देवी देवतादेखि पितृ कार्यमा कोलबाटै निकालिएको तेल प्रयोग गर्ने प्रचलन रहेको छ। यसको संरक्षणमा गाउँपालिकाले पनि चासो देखाएको छ। र यो हाम्रो पुरानो बाबुबाजे होइन, हाम्रो पुर्खाहरूले एउटा तपाईँको उद्योगकै रूपमा भन्नुपर्छ यसलाई। पहिला हामीले सुन्ने गर्थ्यौँ कैलालीतिर पनि हाम्रो डोटीका मान्छे अथवा हाम्रो यो बोक्टान फुसली गाउँपालिकाका मान्छेहरू कोल पेल्नका लागि कैलालीसम्म पुग्थे भने त्यो एउटा उद्योगकै रूपमा पनि त्यसले लिएको थियो। कोलको बारेमा भन्दाखेरि अब जस्तै हाम्रो पुरानो परम्परागत भनिन्छ त्यसलाई, पुरानो हाम्रो बाजे जिजु बाजेले त्यो कोल पेलेको हुन्छ।
परम्परागत कोलमा तेल निकाल्न छिमेकमा भएका 4-5 परिवारका सदस्य मिलेर कसैले तेल निकाल्ने त कसैले कोल धकेल्ने गरिन्छ। परम्परागत रूपमा तेल निकाल्ने काम समय लाग्ने र झन्झटिलो भएकाले धेरै ठाउँमा भने लोप भएर गइसकेको छ। तेजु ओली, डोटी। निर्यातको तुलनामा आयात अत्याधिक बढेपछि काँकडभिट्टा नाकाबाट हुने व्यापार घाटा चुलिँदै गएको छ। निर्यातको तुलनामा आयात ह्वात्तै बढ्दा मेची भन्सारको व्यापार घाटा झन्डै 31 अर्ब नजिक पुगेको छ। निर्यातजन्य वस्तुको पहिचान, प्रवर्धन र बजारीकरणको अभावले वर्षेनी पूर्वी नाका काँकडभिट्टा स्थित मेची भन्सारको व्यापार घाटा बढ्दै गएको हो। निर्यातको तुलनामा आयात अत्यधिक बढेपछि नेपालको पूर्वी नाका काँकडभिट्टा स्थित मेची भन्सार नाकाबाट हुने व्यापार घाटा चुलिएको छ। निर्यात जन्य वस्तुको पहिचान, प्रवर्धन र बजारीकरणको अभावले वर्षेनी पूर्वी नाका काँकडभिट्टा स्थित मेची भन्सारको व्यापार घाटा बढेको बढै छ। गत वर्ष मात्र मेची भन्सारको व्यापार घाटा झन्डै 31 अर्ब नजिक पुगेको छ। गत आर्थिक वर्षमा काँकडभिट्टा नाका हुँदै नेपालबाट 8 अर्ब 62 करोड रुपियाँको विभिन्न माल वस्तु भारत लगायत तेस्रो मुलुकमा निर्यात भएको छ भने नेपालले यो नाका हुँदै 39 अर्ब 55 करोड मूल्य बराबरको सामान भारत लगायतका तेस्रो मुलुकबाट आयात गरेको छ। यस नाकाको आयात र निर्यातको अवस्था हेर्दा झन्डै 31 अर्बको व्यापार घाटा देखिन्छ। जडीबुटी औषधि उत्पादनमा प्रयोग हुने जडीबुटी जन्य पदार्थहरूको के छ भने नन प्रोसेसिङ नभई जाँदाखेरि त्यसको मूल्य कम हुने भयो र उता अरू कन्ट्रीबाट आउँदा चाहिँ प्रायः फिनिस गुड्सहरू चाहिँ हाई मूल्यका आउने भए। जस्तो मिल मेसिनरीको कुरा गर्नुहुन्छ भने पेट्रोलियम पदार्थको कुरा, अटोमोबाइल्सहरूको कुरा गर्दाखेरि तिनीहरू उच्च मूल्यका वस्तुहरू हुने भए। निर्यात भएका वस्तु मध्ये नेपालको कृषिजन्य उत्पादन अलैँचीको हिस्सा सबैभन्दा बढी छ। कुल निर्यात रकम मध्ये 3 अर्ब 69 करोड रुपियाँ अलैँची व्यापारबाट नेपाल भित्रिएको छ। कृषिजन्य वस्तुको उत्पादन, विकास, प्रवर्धन र बजारीकरणमा सरकारले सहयोग गर्ने हो भने घाटा केही हदसम्म कम हुने सरकारवालाहरूको भनाइ छ। पहिला हामीलाई पुग्ने गरेको उत्पादन गर्नु पर्यो कृषिजन्य वस्तुहरू, त्यसपछि हामीले बाहिर निर्यात गर्ने गरी उत्पादन गर्नु पर्यो। नेपाली कृषिजन्य वस्तु निर्यातमा पटक पटकको भारतीय अवरोधले गर्दा व्यापार घाटा अझ थपिँदै गएको छ। भारतीयको अनावश्यक झन्झट र समस्याले पनि कृषिजन्य वस्तु, चिया, अदुवा, अलैँची, अमृतसर लगायत निर्यातमा व्यवसायीले समस्या झेल्दै आउनु र भारतीय बजारको विकल्प नखोजिएकै कारण यस नाकाबाट व्यापार घाटा चुलिँदै गएको व्यवसायी बताउँछन्। व्यापार घाटालाई न्यूनीकरण गर्नलाई हाम्रो देशमा जे जस्तो उत्पादन भएका कुचो, अलैँची, चाहिँ सुपारी, चाहिँ हरेक चिज, चिरैतोहरू, यो चिजहरूलाई चाहिँ हामीले यहाँबाट निर्यात गर्नको लागि सरकारले पनि अलिकति यसलाई चाहिँ कदम चालेर हाम्रो निर्यातजन्य सामानलाई कमसेकम चाहिँ भारत जान सक्छौँ। पूर्वी नाका हुँदै गत वर्ष 2 अर्ब 12 करोड रुपियाँको चिया भारत निर्यात भएको छ। भन्सार कार्यालयका अनुसार यो नाका हुँदै 10 अर्ब 72 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। बढ्दो व्यापार घाटा कम गर्नका लागि सरकारले आयातलाई प्रतिस्थापन गर्दै स्थानीय स्तरमै कृषिजन्य वस्तु उत्पादनदेखि निर्यातसम्म किसानलाई सहुलियत प्रदान गर्न आवश्यक देखिन्छ। एभिन्यूज खबरका लागि सन्तोष नेउपाने, झापा। देशैभरि रासायनिक मलको अभाव भइरहेका बेला वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 95,000 बोरा मल यसै थन्किएको छ। सुक्खा बन्दरगाहको 2वटै यार्ड गलिसकेको डिएपी मलले भरिएको छ। दर्शकबिन, अहिले हामी पर्साको सिर्सिया ड्राइपोर्टमा छौँ र यहाँ नेपाल सरकारले मगाएको डिएपी मल आज दोस्रो पटक आएको छ। विगत 1.5 महिना अगाडि आएको 50,000 बोरा डिएपी मल जुन कुहिएको अवस्थामा थियो, डिएपीमा जुन हिसाबमा किसान आश्रित रहन्छन् खेतीका लागि, पर्सामा जुन प्रकारको र खास गरी सम्पूर्ण नेपालमै जुन प्रकारको मलको हाहाकार यसपालि देखियो, तर यहाँ हामी ड्राइपोर्टमा अहिले कुहिएको मल यहाँ हेर्न सक्छौँ जुन थन्केर बसेको छ। पुरै यार्ड, यहाँ भन्नुपर्दा सुक्खा बन्दरगाहको यार्ड
नयाँ यार्डदेखि पुरानो यार्डसम्म अहिले सम्पूर्ण भरिभराउँछ कुहिएको मल। पुरानो कन्साइनमेन्टको सर्वे भएर गएको छ, तर त्यसको रिपोर्ट अहिलेसम्म हामीलाई आइपुगेको छैन र नयाँ कन्साइनमेन्ट अब सरले जानकारी गराउँदाखेरि हामीले थाहा पाएको हो अहिले। तर अहिले त्यसको चाहिँ अथेन्टिक चाहिँ डकुमेन्ट हामी कहाँ आइपुगेको छैन र कति भिजेको छ र कति राम्रो छ भने त्यो अहिले यकिन गर्न सकेको छैन। साल ट्रेनिङले यो मल गोदामसम्म पुगेपछि मात्र सप्लायर्सको भुक्तानी दिन्छ र यो मल राम्रो भएपछि मात्र गोदामसम्म पुग्छ। नेपाल गभर्मेन्टको खाद हो होइन, कुनै व्यक्तिको होइन। त्यो कारणले गर्दाखेरि अब यसको त डिसिजन भने नेपाल गभर्मेन्ट र हामी कहाँ आएपछि रिपोर्ट आएपछि हामीले सरकारलाई चाहिँ सब्मिट गर्ने हो। त्यो रिपोर्ट यति पुगेको आएको भनेर त्यो नआयो अन्जेलसम्मलाई हामीले अहिलेसम्म त केही भन्ने अवस्था छैन। अर्को मल मुलुकमा नभित्रिँदा यसपालि सङ्कट हुने देखिन्छ। गहुँ बाली लगायत अन्य दलहन बालीका लागि आवश्यक पर्ने डिएपीको देशैभरि हाहाकार हुन जान्छ। अनुप तिवारी, पर्सा। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभरको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशभर आंशिक बदली रही प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:59 भयो भने सूर्यास्त साँझ 5:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।